नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षको संसदीय दलको बैठकलाई प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सम्बोधन। उत्साहजनक रूपमा अगाडि बढ्न सांसदहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। आफूहरूको पक्षमा 115 जना सांसदहरू भएको र यो संख्या बढेर जाने भएकाले सांसदहरूलाई उत्साहजनक रूपमा अगाडि बढ्न प्रधानमन्त्री ओलीले दिनुभएको निर्देशन। सरकार देश र जनताको पक्षमा लागिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले आफूहरूकै जित हुने बताउनु भएको प्रमुख सचेतक खिमलाल भट्टराईको भनाई। संसदमा अविश्वासको प्रस्ताव पास नहुने भएकाले अविश्वासको प्रस्ताव ल्याउन कसैले हिम्मत नगर्ने दाबी। नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दल विभाजित नभएको प्रमुख सचेतक भट्टराईको भनाई। कानुनी हिसाबले संसदीय दल विभाजन हुन कठिन भएको भन्दै आफ्नो पक्षबाट बाहिर गएका सांसदहरू समयक्रममा फर्किने विश्वास व्यक्त। शुक्रबार नेकपा प्रचण्ड माधव पक्षले संसदीय दलको बैठकमा आफ्नो पक्षमा बहुमत रहेको दावी गरेको थियो भने संसदीय दलको नेताबाट हटाएको थियो केपी शर्मा ओलीलाई। कृषि क्षेत्रलाई आधुनिकीकरण गरी मर्यादित पेशाको रूपमा स्थापित गराउनका लागि सरकारले तीव्र ढङ्गले काम गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कृषि पेशालाई मर्यादित बनाउनका लागि आमदानीमा वृद्धि गर्नुपर्ने भएकाले कृषि आधुनिकीकरणलाई सरकारले विशेष प्राथमिकतामा राखेको प्रधानमन्त्री ओलीको भनाई। कृषिको आधुनिकीकरण बिना किसानको आमदानी बढ्न नसक्ने तथा आमदानीवाला पेशा नभएसम्म मर्यादित पनि हुन नसक्ने तर्क। कृषि उपज बिना मान्छेको जीवन नचल्ने उल्लेख गर्दै ठूलो पेशा ठूलो ओहदा भन्ने विषय सबै बेकारको भएको प्रधानमन्त्री ओलीको भनाई। किसान सूचीकरण राष्ट्रिय अभियानमा सहयोग गरेकोमा युरोपेली युनियनलाई प्रधानमन्त्री ओलीद्वारा धन्यवाद दिँदै सहयोग दुरुपयोग हुन नदिने प्रतिबद्धता पनि व्यक्त। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्म अर्यालद्वारा समृद्ध किसान स्वस्थ नेपाल निर्माणका लागि किसान सूचीकरण राष्ट्रिय अभियानले ठूलो सहयोग पुर्याउने विश्वास व्यक्त। 7वटै प्रदेशमा सञ्चालन हुने गरी काठमाडौँबाट किसान सूचीकरण राष्ट्रिय अभियान गरिएको हो सुरु। यो अभियान अन्तर्गत किसानहरूको विस्तृत जानकारी डिजिटल माध्यमबाट सङ्कलन गरिने। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार कोरोना भाइरस विरुद्धको खोप लगाउनु हुने। प्रधानमन्त्रीले आइतबार बिहान शिक्षण अस्पतालमा पुगेर कोरोना विरुद्धको खोप लगाउनु हुने स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको भनाई। आइतबार नै संवैधानिक निकायका प्रमुखहरूले पनि खोप लगाउने। प्रधानमन्त्री ओलीले खोप लगाएसँगै कोरोना विरुद्धको खोप लगाउने अभियानको दोस्रो चरण सुरु हुने। मन्त्री त्रिपाठीले कोभ्याक्स लगायत दात्री निकायबाट उपलब्ध खोपलाई व्यवस्थित तरिकाले जनतासम्म लैजाने गरी सरकारले तयारी गरिरहेको जानकारी। खोपलाई जनता समक्ष निःशुल्क पुर्याउन सरकार प्रतिबद्ध रहेको पनि मन्त्री त्रिपाठीद्वारा जानकारी। कोरोना विरुद्धको कोभ्याक्स खोपको पहिलो डोज आइतबार नेपाल आउने। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टद्वारा नेपाल आयल निगमको पेट्रोलियम पदार्थ भण्डारणको नयाँ डिपो उद्घाटन। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको सम्बन्धमा आफूले हस्तक्षेप नगरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको भनाई। भारतमा मूल्य वृद्धि हुने र नेपालमा कम हुने भयो भने यताको पेट्रोलियम पदार्थ भारत जाने भन्दै त्यसमा भने ध्यान दिनुपर्ने तर्क। निर्माण नचाहने र ध्वंस चाहने विनाश चाहने प्रवृत्ति आफूहरू भित्र रहेको भन्दै त्यस्तो प्रवृत्तिको विरुद्ध सङ्घर्ष गर्नुपर्ने मन्त्री भट्टको भनाई। आयल निगम लगायतका सरकारी कर्मचारीहरू सरकार विरुद्ध सडकमा जाने गरेको मन्त्री भट्टको भनाई। कम्युनिस्ट आन्दोलन र संसदीय प्रणाली नै लोकतन्त्रको आधार भएको नेकपा आन्दोलनरत पक्षका अध्यक्ष माधव कुमार नेपालको भनाई। अहिलेको उत्तम लोकतान्त्रिक व्यवस्थामा संसदीय प्रणालीले नै कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्ने कुरामा अध्यक्ष नेपालको जोड। नेत्रविक्रम चन्द विप्लवलाई पार्टीमा स्वागत गर्न प्रतीक्षामा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालको भनाई। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टी समायोजन तथा पार्टी प्रवेश कार्यक्रममा बताउनु भएको हो अध्यक्ष दाहालले विप्लवलाई पनि स्वागत गर्ने प्रतीक्षामा रहेको। अध्यक्ष दाहालले आफूले नेतृत्व गरेको पार्टी र आन्दोलनमा विभिन्न शक्तिले चलखेल गर्ने र साथीहरू नै आफूबाट हट्ने गरेको अध्यक्ष दाहालद्वारा स्मरण।
अन्तिममा साथीहरू आफूसँग जोडिन आउनेमा ढुक्क भएको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगामी कदम विरुद्ध शान्तिपूर्ण जनयुद्ध सुरु गरेको सर्वोच्चको फैसलापछि आफूहरूले युद्ध जितेको दावी। कम्युनिस्टहरू बिग्रिएपछि कामै नलाग्ने गरी कुहिएर जाने अध्यक्ष दाहालको तर्क। माओले बिग्रिएका कम्युनिस्टहरूलाई कुहिएको अण्डाको संज्ञा दिएको उदाहरण दिँदै अध्यक्ष दाहालद्वारा प्रधानमन्त्री ओलीलाई पनि कुहिएको अण्डाको संज्ञा। अर्का अध्यक्ष माधव कुमार नेपालद्वारा आफूहरूले अन्तिम मौका दिएको भन्दै प्रधानमन्त्री ओलीलाई राजीनामा दिएर थोरै भए पनि नैतिकता देखाउन आग्रह। प्रधानमन्त्री ओलीले प्रतिगमनको कदम चालेर आफैले बनाएको संविधानलाई मृत अवस्थामा पुर्याएको टिप्पणी। कार्यक्रममा पद्म राई र विमल अधिकारीको नेतृत्वमा युवाहरूलाई गराइएको थियो पार्टी प्रवेश। नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष नयनसिंह महरद्वारा लिखित पुस्तक महाकाण्डको कांग्रेसका सभापति शेरबहादुर देउवाद्वारा विमोचन। आफू प्रधानमन्त्रीको दौडमा नरहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। आफूहरूलाई विपक्षमा बस्ने म्यान्डेट भएको भन्दै प्रधानमन्त्री बन्न नचाहेको तर्क। विपक्षी दलको नेता भावी प्रधानमन्त्रीको रूपमा रहने भए पनि आफूलाई प्रधानमन्त्रीको लोभ नभएको देउवाको भनाई। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि चलेको छ सरकार गठनको रस्साकसी। बस्दैछ आइतबार प्रतिनिधि सभाको बैठक पनि। कांग्रेसलाई सरकारको नेतृत्व गर्न नेकपा आन्दोलनरत पक्षले प्रस्ताव गरेको भए पनि कांग्रेसले आफ्नो स्पष्ट दृष्टिकोण गरिसकेको छैन सार्वजनिक। सेनामा पद्धति र प्रणालीमा आधारित नियम स्थापित गर्न प्रधान सेनापति पूर्णचन्द्र थापाको निर्देशन। बैठकमा उठेका विविध आन्तरिक सुदृढीकरणका विषयहरूको प्रभावकारी कार्यान्वयनका लागि पनि दिइएको छ निर्देशन। भावी योजनाको प्रभावकारी कार्यान्वयनको आधार तयार भएको पनि उल्लेख। बैठकमा 8वटै प्रीतनाका प्रीतनापति सहभागी भई आफ्नो क्षेत्रमा गरेका कार्य सम्पादनबारे प्रस्तुतिकरण प्रस्तुत गरेको जानकारी। नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम विवादबारे सर्वोच्च अदालतले आइतबार फैसला सुनाउने। सत्तारूढ नेकपाले आफ्नो दल नेपाल कम्युनिस्ट पार्टीसँग नाम जुधाएको भन्दै ऋषिराम कट्टेलले सर्वोच्च अदालतमा गरेका थिए मुद्दा दायर। सोही मुद्दामाथि सर्वोच्चले सुनाउन लागेको हो फैसला। 2075 साल जेठ 3 गते तत्कालीन एमाले र माओवादी बीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको थियो गठन। कट्टेलले दिएका थिए निर्वाचन आयोगमा उजुरी। उक्त उजुरीमा सुनवाई गर्दै निर्वाचन आयोगले केपी ओली र पुष्पकमल दाहाल अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा गरेको थियो निर्णय। आयोगको उक्त निर्णय विरुद्ध कट्टेलले 2075 साल मङ्सिर 21 गते सर्वोच्च अदालतमा गरेका थिए रिट दायर। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि सत्तारूढ नेकपामा पनि छ नाम विवाद। दुई समूहमा विभाजित भएको नेकपाको दुवै समूह आफूलाई आधिकारिक नेकपा भएको गर्दै आएका छन् दावी। पशुपति क्षेत्र विकास कोषद्वारा यस वर्षको महाशिवरात्रि पर्वलाई व्यवस्थित बनाउन 11वटा समिति गठन। कोष कार्य सम्पादन समितिको बैठकले सदस्य सचिव डाक्टर प्रदीप ढकालको संयोजकत्वमा गरेको हो सुरक्षा व्यवस्थापन तथा अनुगमन समिति गठन। महाशिवरात्रिको तयारी स्वरूप पशुपति क्षेत्रमा बनाइएको छ सरसफाई तीव्र। कोषले महाशिवरात्रिमा पशुपतिमा आउने जति भक्तजनलाई दर्शन गराउने गरी गरेको छ तयारी सुरु। महाशिवरात्रिका दिन महँगा गहना लगाएर र बालबालिका लिएर पशुपति क्षेत्रमा नआउन समेत कोषले भक्तजनमा गरेको छ अनुरोध। महाशिवरात्रिमा पशुपति दर्शन गर्न आउने भक्तजनले अनिवार्य रूपमा मास्क सहित स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउनु पर्ने कोषद्वारा जानकारी। मूल मन्दिर भित्र भौतिक दूरी समेत कायम गरेर दर्शन गराउने कोषको छ तयारी। बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको प्रथम वार्षिक साधारण सभालाई अर्थमन्त्री विष्णु पौडेलद्वारा सम्बोधन। कोरोना भाइरस विरुद्धको खोप प्रदान गर्ने प्रक्रियालाई नरोक्ने अर्थमन्त्री विष्णु पौडेलको भनाई। सरकारले समृद्धिको अभियानका लागि बैंक तथा वित्तीय संस्थाहरू उद्योगहरूको मनोबललाई उठाएर अगाडि बढाउन महत्त्वपूर्ण काम गरेको जिकिर। सरकारले उत्पादनमूलक उद्योग र होटल पर्यटन क्षेत्रको लागि विद्युतको डिमान्ड शुल्क छुट दिने निर्णय गरेको पनि अर्थमन्त्री पौडेलको दावी।
बैंक तथा वित्तीय संस्थाहरूको समस्या समाधानका लागि छलफल गर्न मन्त्रालय तयार रहेको जानकारी। पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानको सिबी जिल्लामा ल्यान्ड माइन विस्फोटमा परि 5 जनाको मृत्यु। विस्फोटमा अन्य 5 जना भएका छन् घाइते। जिल्लाको बाबरकच क्षेत्रमा मजदुरहरूलाई बोकेको गाडीले एक ल्यान्ड माइनलाई दिएको थियो टक्कर। उद्धारकर्मी र सुरक्षा बल घटनास्थलमा पुगेर घाइतेहरूलाई अस्पताल पुर्याएको जानकारी। 4 जना मजदुरहरूको घटनास्थलमा मृत्यु भएको छ भने 1 जनाको अस्पतालमा उपचारको क्रममा भएको हो मृत्यु। कुनै अज्ञात समूहले ल्यान्डमाइन सडकको किनारमा राखेको र त्यहाँबाट गाडी गएपछि ठूलो विस्फोट भएको उल्लेख। म्यानमारमा सैनिकको विरुद्धको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा थप 1 प्रदर्शनकारीको मृत्यु। म्यानमारको सेनाले सत्ता आफ्नो हातमा लिएको विषयमा अन्तर्राष्ट्रिय रूपमा आलोचना भइरहेको बेला अर्का 1 प्रदर्शनकारीको भएको हो मृत्यु। प्रदर्शनकारीको संख्या बढ्दै गएपछि प्रहरीले चलाएको थियो गोली। प्रत्यक्षदर्शीका अनुसार प्रहरीले चलाएको गोली एक प्रदर्शनकारीको लागेको थियो घाँटीमा। यसअघि गत बुधबार 38 जना प्रदर्शनकारीको भएको थियो मृत्यु। म्यानमारको संकटबारे संयुक्त राष्ट्र संघमा पनि हुँदैछ छलफल। इसाई धर्मगुरु पोप फ्रान्सिसद्वारा मुस्लिम धार्मिक नेता आयतोल्लाह अली सिस्तानीसँग भेटवार्ता। भेटका क्रममा पोपले हिंसा र अतिवाद अन्त्यको गर्नु भएको छ आह्वान। कोरोना भाइरस संक्रमणपछि पहिलो विदेश भ्रमणका क्रममा इराक पुग्नु भएका पोपले हतियारको संघर्ष र हिंसा चाँडै अन्त्य हुने गर्नु भएको छ विश्वास व्यक्त। पोपको यो प्रयास र भेटवार्तालाई लिइएको छ आधुनिक धार्मिक इतिहासमा एउटा ऐतिहासिक घटनाका रूपमा। पोपको सुरक्षार्थ करिब 10,000 सुरक्षाकर्मी गरिएको छ परिचालन। 3 दिने भ्रमणका लागि पोप शुक्रबार पुग्नु भएको हो इराक। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा उपाधि दावेदार खुमलटार युथ क्लब पराजित। शनिबार भएको खेलमा खुमलटार श्री भगवती क्लबसँग 2-1 गोल अन्तरले भएको हो पराजित। एन्फा कम्प्लेक्स 7 बाटोमा सुरुवाती अग्रता जोगाउन नसक्दा खुमलटार भएको हो पराजित। खेलको 26औं मिनेटमा सबिन केसीले गोल गर्दै खुमलटारलाई दिलाएका थिए अग्रता। खेलको 41औं मिनेटमा डोना थापाले गोल गर्दै श्री भगवतीलाई ल्याए 1-1 को बराबरीमा। नेपाल चेम्बर अफ कमर्सले आफ्नो 70औं वार्षिक उत्सव मनाइरहेको छ विभिन्न कार्यक्रम गरी। नेपाल चेम्बर अफ कमर्सले आइतबार गरेको हो राजधानीमा दौड प्रतियोगिताको आयोजना। दौड प्रतियोगिताका विजयीहरूलाई नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापाले गर्नुभयो पुरस्कार वितरण। रन फर फन नाम दिएको प्रतियोगितामा 315 जना खेलाडी थिए सहभागी। स्वस्थ शरीर, स्वस्थ मन र स्वस्थ समाज स्थापनाका लागि दौड प्रतियोगिता आयोजना गरिएको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठद्वारा जानकारी। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।